आज म तपाईहरुलाई भक्तपुरको 3 वटा घुम्ने ठाउँहरु देखाउँछु। सबभन्दा फर्स्टमा यो ठाउँ तपाईहरुले टिकटकमा पनि धेरै देख्नु भएको होला। प्राय जस्तो मान्छेहरु यहाँ गएर टिकटक भिडियो बनाउने गर्छन्। यो ठाउँको नाम मेरो विचारमा गुन्दुक जस्तो लाग्यो। अनि यो ठाउँमा चाहिँ पहिले प्लेन क्र्याश भएको रे भन्ने सुनिएको र कोही मान्छेले आर्मीको ट्रेनिङ पनि गर्छ रे भन्ने सुनेको। अब प्लेन क्र्याश भएको हो अथवा आर्मीको ट्रेनिङ भएको ठाउँ हो त्यो चाहिँ थाहा भएन। कसैलाई थाहा हुने मान्छेहरु छ भने कमेन्ट गरिदिनु होला र बाँकी दुईटा ठाउँको चाहिँ म भन्छु। यहाँ ठुलो प्लेन आकारमा यस्तो राखिएको छ जुन प्लेन जस्तै देखिएको छ, तर व्हील्सहरु चक्काहरु चाहिँ छैन, यस्तो फलामले अड्याएर राखिएको छ। कोही मान्छे यहाँ चढेर माथि पनि जाने गर्छन्, तर यो चढेर माथि जाँदाखेरि चाहिँ नि अलिकति हाइट धेरै भएकोले लड्न सक्ने चान्सेसहरु पनि धेरै छ। यहाँ वरिपरि जंगल पनि छ, यहाँ हेर्न सक्नुहुन्छ जंगलहरु। त्यसपछि यहाँ तारले पनि बेरिएको छ, यहाँ पार लगाइएको छ यसरी फलामको तारले। यो जुन ठाउँ देखिराख्नु भएको छ यहाँबाट चाहिँ नि जम्प नगर्नु होला, यो चाहिँ अलि धेरै नै हाइटमा छ। यहाँ मान्छेहरुले खाएर यस्तो प्लास्टिक फोड गर्ने पनि गरेछन्। कस्तो लाग्छ तपाईलाई भन्नु होला, यस विषयमा तपाईलाई के भन्न मन लाग्छ भन्नु होला। हामीले पनि जंक फुड्सहरु र प्लास्टिक बोतल्सहरु हामीसँग पनि थियो, तर हामीले आफूसँग फिर्ता लिएर आयौं। जुन कुहिने फलफुलको बोक्राहरु हुन्छ त्यो चाहिँ हामीले त्यही फालिदियौं यो फोड नहुने गरी। बाकी प्लास्टिकहरु चाहिँ हामीले आफैसँग लिएर आयौं फेरि काठमाडौँमा नै। यो चाहिँ त्यो अघिनको प्लेनको ठाउँ भन्दा माथिपट्टि हो, यो चाहिँ एकदम हाइटमा छ। यो ठाउँलाई चाहिँ क्याम्पे डाँडा भन्दो रहेछ। यहाँबाट चाहिँ नि हिमालहरु एकदम राम्रो देख्दो रहेछ, अलि चिसो पनि रहेछ यहाँ। हामी यहाँ पुगेको कार्तिक महिनामा थियो, अझ पुष माघमा चाहिँ हिमालहरु अझ राम्रो देखिन्छ होला सायद मेरो विचारमा। र यहाँ अग्लो डाँडाहरु पनि छ, त्यो अग्लो डाँडाहरुमा तपाईहरुले घर पनि देख्न सक्नुहुन्छ। यहाँ तोरी पनि फलिरहेको रहेछ जुन एकदम राम्रो देखिएको छ। यो बाटोको सँगै हो। यहाँ घोडा पनि चढ्न पाइने रहेछ। यहाँ घोडा चढेको 300 रुपैयाँ रहेछ। प्राइस चाहिँ नि अब डिस्टेन्स कति चढ्ने त्यो अनुसार तलमाथि पनि हुन्छ होला सायद। हामीले सोध्दाखेरि 300 रुपैयाँ भनेको थियो। यहाँ तल एकदम राम्रो भ्याली देखिन्छ। यो चाहिँ जिप लाइनको टावर हो। यहाँ घोडा चढ्ने बाहेक जिप लाइन पनि छ अनि रिसोर्टहरु पनि छ। डाँडाको बीचमा बाटो छ। यो तलपट्टिको बस्तीहरु हो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पहाडको बीचतिर पनि घरहरु बनेको छ। यहाँ पनि सानो गाउँ जस्तो देखिन्छ। यो चाहिँ बाटो भयो, पिच छ बाटो चाहिँ, राम्रो छ बाटोको कन्डिसन। यहाँ चाहिँ हामीले दुईटा घोडा पायौं, एउटा अघिनको सेतो, यो चाहिँ नि अब सेतो र ब्राउन कलर मिक्स भएको घोडा। हामीले कुरा गर्दाखेरि घोडा चाहिँ इलामबाट ल्याएको भन्थ्यो। यहाँ जिप लाइन पनि हेर्न सक्नुहुन्छ, जिप लाइन पनि छ र जिप लाइन प्लस यसमा साइक्लिङ पनि रहेछ। यहाँ एउटा मान्छे चाहिँ नि बिचमा अड्केर अर्को मान्छेले चाहिँ नि उसलाई लिनलाई गएको थियो। हामीले हेरिराखेको थियौं, यो साइक्लिङ गर्ने मान्छे चाहिँ नि बिचमा डरायो अथवा त्यो चलाउनलाई के उसलाई प्रब्लम भयो अथवा के भयो, एकछिन अड्किरहेको थियो अनि त्यो अर्को मान्छे चाहिँ उसलाई लिनलाई गएको थियो। त्यो साइक्लिङ गर्ने मान्छे यता आएपछि अनि त्यो लिन गएको मान्छे पनि त्यहाँ बिचमा रोकियो र पछि यतैपट्टि फर्किन्छ त्यो मान्छे पनि। यहाँको अर्को एट्र्याक्सन भनेको पाइलट बाबाको ध्यान केन्द्र हो।
यहाँ बोर्डमा देख्न सक्नुहुन्छ सोमनाथ मन्दिर महायोगी पाइलट बाबा ध्यान केन्द्र भनेर लेखिएको छ बोर्डमा। यो ठाउँ पनि एकदम राम्रो ठाउँमा बनेको छ यो ध्यान केन्द्र पनि। यहाँ मन्दिर पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यो ठाउँ हाइटमा छ र यहाँबाट मजाको देखिन्छ तलपट्टि सबै भ्यूहरू। र सनसेटको भ्यू पनि एकदम मजाको देखिन्छ। गणेशको मूर्ति जुन एकदम राम्रो देखिन्छ। यहाँ भित्रका मन्दिरका देवी देवताहरू हुन्। यहाँ एकदम राम्रो फुल पनि फुलेको रहेछ। र यो ध्यान केन्द्रबाट देखिएको हिमालको सुन्दर दृश्य। सनसेट हुन लाग्दाखेरि हिमाल पनि कलरफुल देखिन्छ। यहाँ नन्दीको मूर्ति पनि रहेछ। चारैतिर फुलेको फुलहरूले पनि ठाउँलाई एकदम सुन्दर बनाएको छ। भिडियो कस्तो लाग्यो भन्नुहोला। भिडियो राम्रो लागेदेखि लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँ भक्तपुरको हुनुहुन्छ भने तपाईँले झन् गर्नै पर्छ। हाम्रो डेली लाइफमा युज हुने एकदम युजफुल वेबसाइटको लिङ्कहरू यो वेबसाइट @nepal.net/webweb यसमा पाउन सक्नुहुन्छ। यसमा मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्टको वेबसाइटदेखि लिएर रोयल्टी फ्री इमेजेसहरू, फोटोसप अल्टरनेटिभहरू, त्यस्तै PDF टु डकुमेन्ट कन्भर्टर, ओपन सर्ट भिडियो एडिटर, आइस्प्रिङ स्क्रिन रेकर्डर, यस्तै थुप्रै युजफुल वेबसाइटहरू यहाँ पाउन सक्नुहुन्छ। तपाईँहरूको पनि वेबसाइटमा त्यस्तै युजफुल टुलहरू छ भनेदेखि चाहिँ हामीलाई इमेल गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको वेबसाइट यसमा लिस्ट गरिदिन्छौँ। त्यस्तै गरी यो वेब पेजलाई डेस्कटपमा बुकमार्क पनि गरेर राख्न सक्नुहुन्छ। त्यस्तै गरी मोबाइलमा हो भने यहाँ मोबाइलमा ब्राउजरमा 3 डट्समा क्लिक गरेर एड टु होम स्क्रिन गरेर होम स्क्रिनमा सेभ गरेर राख्न पनि सक्नुहुन्छ। थ्याङ्क यू।